दर्शकबिन नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेसँगै फेरि लकडाउन गर्नुपर्ने आवाज उठ्न थालेको छ। के फेरि लकडाउन आवश्यक छ अथवा अन्य विकल्प पनि हामीले अपनाउन सक्छौँ? यसै विषयमा केन्द्रित रहेर आज हामी मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँ उपत्यका नगरपालिका फोरमका प्रवक्ता समेत हुनुहुन्छ। यहाँलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ। हजुर सम्बुजी नमस्कार, धन्यवाद। विगतको अनुभवले चाहिँ यो कोरोना रोकथामका लागि लकडाउन नै अन्तिम विकल्प होइन भन्ने चाहिँ पुष्टि भइसकेको छ। यति हुँदाहुँदै पनि फेरि तपाईँहरूले काठमाडौँ उपत्यकामा चाहिँ लकडाउनको चाहिँ प्रस्ताव गर्नुभएको रहेछ, किन हो यो? लकडाउन अन्तिम विकल्प त हुँदै होइन, लकडाउन उपचार पनि होइन, अनि लकडाउन चाहिँ हामीले प्रस्ताव गर्नु कारण हाम्रो रहर पनि होइन। यो बाध्यता भइसकेको छ, अहिलेको समय र परिस्थितिको माग भइसकेको छ। किन भन्दाखेरि अहिले पाँचवटा बुदाले गर्दाखेरि त्यहाँ आकर्षित भइरहेको छ। उपत्यका अहिले नेपालको चाहिँ देशभरिको चाहिँ जति पनि सङ्क्रमित छन् त्यो सङ्क्रमितको चाहिँ 53% चाहिँ उपत्यकामै केन्द्रित छ। अनि यति मात्र होइन कि जति पनि उपत्यकामै केन्द्रित गरेर परीक्षण गरेको छ, परीक्षणको गर्दाखेरि त्यसको चाहिँ 25-30% चाहिँ सङ्क्रमित भेटिएको छ। डब्ल्युएचओको स्ट्यान्डर्ड 5%भन्दा माथि आयो भने भयावह भन्ने स्थिति छ। अहिले चाहिँ कोरोना परीक्षणै भएको छैन। अहिले चाहिँ 20,000 पहिला परीक्षण भइराखेको थियो भने अहिले चाहिँ हिजो मात्रै हेऱ्यो भने 6,000 परीक्षण गर्दाखेरि चाहिँ 1100 बढी पोजिटिभ आएको छ, 27% छ। अनि चाहिँ यहाँ चाडपर्वले गर्दाखेरि परीक्षण गरिएको छैन, चाडपर्वको कारणले गर्दाखेरि धेरै मान्छेहरू उपत्यका बाहिर जानुभएको छ। अब उपत्यका बाहिरबाट त्यो फर्किने हो भने चाहिँ यो स्थिति चाहिँ भयावह हुन सक्ने छ। अहिले चाहिँ सङ्क्रमण चाहिँ उपत्यकामा मात्र होइन कि, उपत्यकामा होइन कि, घर घर पुगिसकेको छ, समुदाय स्तरमा पुगिसकेको छ। अब समुदाय स्तरमा पुगिसकेको सङ्क्रमण नियन्त्रण गर्नको लागि चाहिँ भाषण गरेर अलिअलि चाहिँ PCR टेस्ट गरेर अलिअलि चाहिँ आदर्शको कुरा गरेर त सम्भव छैन। अहिले चाहिँ अलिकति कठोरतापूर्वक कदम चाल्नै पर्ने बाध्यता भइसकेको छ। त्यसैले चाहिँ हामीले चाहिँ यो लकडाउन अथवा निषेधाको लागि हामीले प्रस्ताव गरेको हौँ। हजुर, तपाईँहरूले गरेको प्रस्तावलाई चाहिँ सरकारले कसरी लिएको छ? सरकारले यसपालि चाहिँ गम्भीरतापूर्वक लिएको छ, एकदम गम्भीर रूपमा लिनुभएको छ। किन भन्दाखेरि उपत्यका नगरपालिका फोरम, उपत्यका मेयर फोरम भने हामी ग्रासरुटमा काम गरिरहेको छौँ। अहिले पनि CICTको टोलीसँग बसिरहेको छौँ, हामी त टोल टोल गइरहेको छौँ। टोल टोलको स्थिति के छ भन्दाखेरि PCR परीक्षण गर्ने, PCRको लागि स्वाब दिन्छन्, स्वाब दिएर चाहिँ अफिस जाने अथवा चाहिँ दिनभरि घुमघाम गरिरहेको हुन्छ। त्यसको रिपोर्ट आउँदासम्म चाहिँ 24 घन्टादेखि 48 घन्टासम्ममा रिपोर्ट आउँदाखेरि त्यो पोजिटिभ हुँदाखेरि उसले 20 जनालाई सारिसकेका हुन्छ। अनि अरू चाहिँ घर घरमा सङ्क्रमितहरू भइसकेका छन्, परिवार परिवार सङ्क्रमित भइसकेका छन्। परिवार चाहिँ सबै चाहिँ अहिले बढी चाहिँ 95% चाहिँ होम आइसोलेसन बसिरहेछन्, सबै घरमै मात्रै बसिरहेछ त निश्चित रूपमा छैन। पोजिटिभ हुँदाहुँदै पनि उहाँहरू चाहिँ तरकारी किन जाने, चिया पसलमा जाने, समुदायमा गएर चुरोट घुलमिल हुने, चुरोट खाने जस्तै चाहिँ त्यो घुम्न जाने भइरहेछ। यसले गर्दाखेरि सङ्क्रमणको दरलाई अझै भयावह गरेको छ। यसको लागि के गर्नु पऱ्यो? कडा गर्नु पऱ्यो। अहिले चाहिँ हाम्रो चाहिँ नेपालमा एकजना मात्रै सङ्क्रमित देखाए, नेपालभरि चाहिँ लकडाउन गऱ्यौँ। त्यस बेला वुहानमा चाहिँ 80,000 थियो, अहिले वुहानमा चाहिँ लगभग चाहिँ अहिले 86,000 पुगेको स्थिति छ। हाम्रोमा चाहिँ 2 लाख नाघिसकेको छ। यो कारण किन भन्दाखेरि त्यहाँ कडाइ गरियो र त्यसमा अनुशासित राख्यो। अहिले चाहिँ हाम्रो चाहिँ सङ्क्रमित भएकाहरू चाहिँ घुमिरहेछन्, थाहा छ, स्थानीय तहले नमस्कार गरेर अनुरोध गर्ने भए गर्न सकेका छैन, PCR टेस्ट त घुमि गरिरहेछन्, निःशुल्क गरिरहेछौँ। अनि त्यसरी गर्दाखेरि कहिलेसम्ममा यो रोकथाममा आउँछ त? त्यो नहुने कारणले गर्दाखेरि अहिले चाहिँ चिसो मौसम, हिउँद पनि सुरु भएको छ। हिउँदको महिना सुरु हुँदाखेरि यो चाहिँ भाइरसको चाहिँ यो डेन्सिटी चाहिँ भाइरल लोड चाहिँ बढी हुने नै देखिरहेछ। यो मौसमको कारणले गर्दाखेरि यो भयावह हुने स्थिति छ। अब हामीले चाहिँ यसमा अलिकति कडाइ गरेनौँ भने यो मृत्युको दर बढ्दै जान्छ। अहिले चाहिँ उपत्यकामा लगभग 500 हारेमा मृत्यु भएको छ नि, त्यो 5,000 पुग्ने सम्भावना छ। यति हुँदाहुँदै चाहिँ हामीले चाहिँ एक अलिअलि यो उद्योग व्यवसायहरूले विरोध गरियो अथवा चाहिँ मजदुरहरूलाई अलिकति गाह्रो हुने भयो भने आधारमा मात्रै चाहिँ यो सबैलाई चाहिँ हामीले चाहिँ 50 लाख जनसङ्ख्यालाई चाहिँ जोखिममा त राख्न सकिँदैन, हुँदैन। अन्तर्राष्ट्रिय मञ्चहरूमा उभिनुपर्ने हुन्छ। तिमीहरूले के गर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ अनुरोध सूचनाहरू जारी गर्थ्यौँ भनेर त पार लाग्दैन। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय अभ्यास, अहिले चाहिँ स्पेनमा लकडाउन सुरु भएको छ, जर्मनमा लकडाउन सुरु भएको छ, युकेमा चाहिँ लकडाउन सुरु गरेको छ, लन्डनमा सुरु भएको छ भने यी कुराहरू पनि अहिले उनीहरूले पनि यो रहरले होइन बाध्यताले गरिरहेको छैन। अहिले काठमाडौँ उपत्यकालाई जोगाउने हो भने चाहिँ एक चरणको निषेधाज्ञा चाहिँ अनिवार्य छ। अनि यो निषेधाज्ञा चाहिँ हामीले पहिले भनेको चाहिँ 3 महिना लामो जाने होइन, यो चाहिँ लामो जाने होइन कि, यो चाहिँ निरपेक्ष रूपमा होइन, जनतालाई घरमा थुनेर मात्रै बस्ने अनि सबै चाहिँ अफिसमा
मन्त्रीजी अरू मेयरजीहरू चाहिँ पहिले जस्तै घर बस्ने होइन, अहिले चाहिँ निषेधाज्ञा अथवा लकडाउन गरिसकेपछि घनीभूत रूपमा चाहिँ पिसिआर टेस्ट गर्ने भनेका छौँ, यसको लागि चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने भनेका छौँ, यसको लागि चाहिँ 1,00,000 परीक्षण गरेर चाहिँ जति पनि सङ्क्रमित हुन्छ सङ्क्रमितहरूलाई आइसोलेट गर्ने अनि आइसोलेसनबाट नभएकोलाई उपचार गरेर चाहिँ 14 दिनदेखि 21 दिनसम्म लकडाउन गरियो भने चाहिँ त्यसपछि चाहिँ यो अलिकति चाहिँ भाँडो चाहिँ उपत्यका क्लिन अप हुन्छ कि भनेर चाहिँ हामीले ठम्याएर चाहिँ अलिकति यो रिस्कै मोलेर चाहिँ हामीले प्रस्ताव गरेको भयो। जस्तो अब फेरि पनि लकडाउन भयो भने फेरि जनजीविका ठप्प होला, यसको अर्को समस्याको बाटो पनि छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने धेरै मान्छेहरू चाहिँ बेरोजगारी बढाइरहेको छ, यो लकडाउन पछाडि पनि धेरै मान्छेले रोजगारी अझै पाउन सकेका छैनन्। जनजीविकाको पाटोहरूलाई चाहिँ तपाईँले कसरी ख्याल गर्नुभयो? जनजीविकाको पाटोलाई पनि ध्यान दिएको छौँ, अहिले चाहिँ 8 महिना बितिसक्यो, 8 महिनामा हेर्दाखेरि लगभग चाहिँ 5 महिना लकडाउन भयो, 4 महिना चाहिँ लकडाउन भयो, निषेधाज्ञा चाहिँ 26 दिनको हुँदाखेरि चाहिँ यो हुँदाखेरि चाहिँ यो जनजीवनमा अलिक असर पर्यो, तर जनजीवनमा असर परेको त हामीले महसुस गरेका छौँ। तर चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ भोकमरी बढेर चाहिँ नेपालमा उपत्यकामा कोही मरेको छ, कोही मृत्यु हुन दिएको छ, दिया छैन। त्यसैले चाहिँ यो चाहिँ जुन चाहिँ जोखिममा परेको समुदाय छन् उहाँहरूलाई चाहिँ खानपानको र कोही भोकै नरहने र कसैको चुलो निम्तिले त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर 1 महिना चाहिँ अहिले चाहिँ हामी लकडाउन गरेर चाहिँ अथवा 21 दिनको घर गरेपछि चाहिँ यो तहस नहस नै हुने चाहिँ होइन, त्यस कारणले गर्दाखेरि जीवन रहेछ जोखिए त अझै चाहिँ काम गर्न सकिनेहरू अरू छन्। त्यसैले चाहिँ अलिकति चाहिँ यो भयावह स्थिति आइसकेको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति 14 दिनदेखि 21 दिन लकडाउन गर्ने हो सधैँको लागि होइन, त्यसको कारणले गर्दाखेरि कोही पनि भोकै मर्न नदिने र कसैको चुलो नदिने त्यो राज्यले चाहिँ ग्यारेन्टी गर्नुपर्छ, हामी त्यसको लागि तयार छौँ भनेको छौँ। जनस्वास्थ्यविदहरूले चाहिँ के भनेका छन् भन्नाले, स्थानीय तहले चाहिँ आफ्नो स्थानीय तहभित्र रहेका नागरिकहरूलाई व्यवस्थित तरिकाले राख्न सकेनन्, उनीहरूलाई मास्क लगाउन सिकाउन सकेनन्, दूरी कायम गराउन सकेनन्। अहिले चाहिँ यो लकडाउन जुन प्रस्ताव गरेका छन् यो चाहिँ औचित्यहीन छ भन्ने खालको चाहिँ कतिपय जनस्वास्थ्यविदहरूले तर्क गरेका छन्। तपाईँहरूले आफ्नो स्थानीय तहभित्र रहेका नागरिकहरूलाई चाहिँ व्यवस्थित रूपमा राख्न नसक्नु भएको हो कि होइन? होइन, नागरिकहरूलाई चाहिँ व्यवस्थित रूपमा राख्न नसकेको पनि होला, नागरिकहरू चाहिँ बस्न नचाहेको पनि होला, यो दुइटै कुरा भयो। यसको लागि चाहिँ स्थानीय तहको अधिकारीहरूले हामीले अनुरोध गर्नुभएको केही छैन। अहिले चाहिँ चिनमा पनि कन्ट्रोल आएन, त्यहाँ चाहिँ कडाका साथ कारवाहीको हुन्छ, अहिले विदेशमा पनि $70 चाहिँ जरिमाना गर्छ भने हुन्छ, अहिले चाहिँ फ्रीमा मास्क बाँड्दाखेरि पनि लगाइरहेको छैन, कोरोना पोजिटिभ छ भन्दा थाहा हुँदा पनि कारवाही गर्न सकेका छैन। त्यस्तो नहुँथ्यो मनोबल त बढ्दै गयो, एउटा चाहिँ कोरोनाको बिचमा धेरै लापरवाही भयो, एउटा चाहिँ धेरै चाहिँ सचेत भयो। यो जनस्वास्थ्य विज्ञहरू भनेकोहरू चाहिँ यो अलिकति यो मिडियामा बोल्ने मात्रै हो, फिल्डमा गएर चाहिँ उहाँहरूले हेर्नुभएको छैन, त्यसैले चाहिँ त्यो सुझाव दिइरहेछ। अहिले चाहिँ हाम्रै मात्र यहाँ मध्यपुरमा मात्र हेर्ने हुन्छ, अहिले आजको दिनमा चाहिँ 2700 बढी नाघिसकेको छ, अहिले चाहिँ हाम्रो यो एक्टिभ केसहरू चाहिँ 565 छन्, अहिले आइसोलेसन सेन्टर हाम्रो चाहिँ 68 बेडको आइसोलेसन सेन्टर बनाएको त्यहाँ 1 मात्रै बाँकी छ, 500 त अहिले होम आइसोलेसनमा बस्नु भएको छ, होम आइसोलेसनमा बसेका कुराहरू चाहिँ सबै जनप्रतिनिधि तथा मेयरले वडा त्यसले मात्रै कहाँ गयो भने चाहिँ हामी मोनिटरिङ गर्न सक्छौँ त, त्यो सम्भव छैन। तरकारी किन्नलाई गइरहेछ, अन्त बाहिर निस्किरहेछ, अनि हामीले भेटायौँ भने के गर्नुपर्ने हुन्छ, नमस्कार गरेर घर जानुहोस् भन्ने हुन्छ, कोरोना पोजिटिभ चाहिँ च्यापो सामान पनि मिल्दैन, अनि त्यो पुलिसलाई भनौँ भने कारवाही नै गर्दैन। त्यसो भइसकेपछि चाहिँ यो अलिकति चाहिँ बढी चाहिँ विकृति र अलिक अराजकता भएको, त्यसैले चाहिँ स्थानीय तहलाई चाहिँ के च्याप्प समाएर कारवाही गर्ने अधिकार दिनु पर्यो, अधिकार भनेको कारवाही गरेर च्याप्प समाएर जेलमा राख्ने होइन, आइसोलेसन सेन्टरमा 14 दिन चाहिँ राख्ने व्यवस्था गरेर खानपानको व्यवस्था हामी गर्छौँ, तर जबरजस्ती लान मिल्दैन। यसो भएको कारणले गर्दाखेरि स्थानीय तहले जति गरिरहेछौँ हाम्रो गोचाअनुसार चाहिँ कोसिस गरिरहेछौँ, तर कोसिस गर्दाखेरि नभएपछि अलिकति अप्रिय लाग्यो भने यसलाई चाहिँ कोरोनाको चेनलाई चाहिँ तोड्नै पर्ने हुन्छ, तोड्नको लागि अहिले चाहिँ विश्वव्यापी रूपमा यो अलिकति प्र्याक्टिसमा रहेको र सफलता पनि केही हदमा पाइराखेको चाहिँ यो चाहिँ निषेधाज्ञा र अथवा चाहिँ यो चाहिँ लकडाउनको अवधिमा जानुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। जस्तो तपाईँहरूले गरेको प्रस्ताव सरकारले मान्छ भन्नेमा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ कि सरकारले तपाईँहरूले भने जस्तै फेरि उपत्यकामा लकडाउन गर्ला? अहिले मलाई लाग्छ अलिकति सकारात्मक रूपमा लिएको छ, उपत्यका मेयरहरूले नगरपालिका फोरमले बोलेपछि चाहिँ अलिक गम्भीर हुनुपर्ने रहेछ भने चाहिँ उहाँहरूले चेत्नु भएको छ। किन भन्दाखेरि हामीले भाद्रको 26 गते बैठक बसेर हामीले अनुरोध गरेका थियौँ, अहिले चाहिँ सार्वजनिक यातायात पूर्ण रूपमा खोल्न हुँदैन, एटलिस्ट घटीमा पनि यसलाई चाहिँ जोड बिजोड प्रणाली लागू गरौँ, अहिले उपत्यकालाई चाहिँ खुला रूपमा छाड अहिले पनि सबै नाकाहरू खोल्नु हुँदैन, लामो दूरीको यातायात तात्काल चल्न नदियो, अलिकति नियन्त्रित रूपमा बिस्तारै चलाउँदै लगाउँ भनेर भनेको थियौँ। भारत 26 गते 20,000 दरमा सङ्क्रमण थियो, त्यो हाम्रो सुझाव नमान्दाखेरि र उपत्यकालाई छरपस्त रूपमा छोड्दैन अहिले चाहिँ 94,000 पुगेको छ, यसबाट चाहिँ उहाँहरूले अलिकति महसुस त गर्नुभएको छ, समन्वयमा कमी भयो भनेर महसुस गर्नुभएको छ। अस्ति हामीले चाहिँ CCMCको बैठकमा उप प्रधानमन्त्रीज्यू अनि गृहमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यू
हुनुभएको पनि हो गम्भीरतापूर्वक पाँच गर्न छलफल गर्दाखेरि हामीले यो प्रस्तावहरू गर्दाखेरि उहाँहरूले पनि त्यही सोचिराख्नु भएको 25,000 एक्टिभ केस भएपछि चाहिँ स्वास्थ्य मन्त्रालयले प्रस्ताव गरि नै सकेको अहिले गृहमन्त्रीको पनि चाहिँ अलिकति कडाई गर्नु सोच रहेको र उप प्रधानमन्त्रीज्यू चाहिँ यसमा चाहिँ धेरै सकारात्मक हुनुभएको हामी आशावादी छौँ छपछिको चाहिँ मन्त्री परिषदको बैठकले चाहिँ केही कडाई गर्ने गरी निषेधाज्ञाहरू आउलाएर उपत्यकालाई चाहिँ जोखिमबाट बचाउन सकिन्छ कोरोनाको चेन चाहिँ ब्रेक गर्न सकिन्छ भने चाहिँ हामी चाहिँ आशावादी छौँ अन्तमा जस्तो स्थानीय तहहरूले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि चाहिँ पर्याप्त मात्रामा आइसोलेसन सेन्टर बनाउन सकेनन् क्वारेन्टाइन बनाउन सकेनन् भन्ने खालको पनि आरोप छ तपाईँहरूको यसमा कमजोरी छ कि छैन यसमा त रमाइलो कुरा के छ भन्दा मैले भन्न गरेको स्थानीय सरकारको जब दुईचोटिमा नाम लिन्छ यसले चाहिँ के धेरै उदार भएर चाहिँ स्थानीय तहलाई अधिकार दिनु पऱ्यो भने नाम लिन्छन् के भयो चाहिँ अरू आफू फेल भइसकेपछि चाहिँ आफू असफल भइसकेपछि अनि स्थानीय तहको जिम्मेवारी भनिदिन्छन् मन्त्रीज्यूहरूले यो कुराहरू चाहिँ प्रष्ट रूपमा देखिया छ त्यसैले चाहिँ स्थानीय तहले चाहिँ जुन रूपमा क्वारेन्टाइन र आइसोलेसन बनाउने कुरा थियो हामी उपत्यका नगरपालिका फोरमसँग बसेर क्वारेन्टाइन बनाउने जिम्मा चाहिँ स्वास्थ्य मन्त्रालयको सचिवज्यूले लिनुभएको थियो मन्त्री परिषदले निर्णय नै गरेर मलाई लाग्छ त्यो भाद्र 6 गतेको निर्णय हो अनि आइसोलेसन सेन्टरहरू बनाउनको लागि चाहिँ समन्वय गरेर नेतृत्व गर्ने गृह सचिवको जिम्मा थियो त्यस बेला हामी लगत्तै बैठक बसेर उपत्यकाभरि 6,000 यहाँ आइसोलेसन सेन्टर बनाउन सकिन्छ 5,000 क्वारेन्टाइन बनाउन सकिन्छ ठाउँ नै दिएको ठाउँ दिँदाखेरि 2,000 जति त्यो बन्यो त्यसअनुसार चाहिँ स्थानीय तहले जुन रूपमा हाम्रो चाहिँ जिम्मेवारी छ त्यसमा चाहिँ भूमिका खेलेका छौँ तर चाहिँ अहिले आइसोलेसन सेन्टर पनि लगभग चाहिँ 2,250 आइसोलेसन सेन्टर छ अहिले चाहिँ त्यहाँ 10% मात्र आइसोलेसन सेन्टरमा बसिरहेको छ होम आइसोलेसन कन्सेप्ट आइसोलेसन घरमै बस्न रुचाएको छ यसले गर्दाखेरि अलिकति नीतिगत रूपमा नि त्रुटि हुँदाखेरि पनि यो नियन्त्रण गर्नलाई गाह्रो भइरहेको हाम्रो महसुस भएको छ अहिले चाहिँ कोरोनाको सम्बन्ध भने नेपालभरि देशभरि त्यहाँ नेपालगञ्जमा होस् या बाहिरको विराटनगरमा होस् उपत्यकामा होस् अलिकति चाहिँ सङ्घीय सरकारको इज्जत जोगाइदिएको लाज जोगाइदिएको र भनेको स्थानीय तहले हो स्थानीय सरकारले हो भने चाहिँ यो पुष्टि भएको छ भने मलाई लाग्छ हस् यहाँको समयको लागि धेरै धन्यवाद हस् धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी .com